Okay, good morning, everyone. मेरो आवाज Morning, sir. मर्निङ मर्निङ ल ठिक छ हामीले एएलटी स्टार्ट गरेको थियो होइन एसएमबी ल्याङ्ग्वेज प्रोग्राम वाइ वी निड द्याट हामीले कसरी गर्छ भनेर यसो हेरेको थियो होइन अब यसमा समथिङ कुराहरू बाँकी छ होइन अनि आज यति कुरा पढ्छौँ हामी ल भयो हामी स्टार्ट गरौँ किन गरौँ ल अब यसमा केही कुरा ध्यान दिनुपर्ने यो कुरा तिमीलाई थाहा छ होइन कमेन्ट कसरी लेख्छ होइन रिजर्भ वर्डहरू भनेको के हो होइन हामीलाई थाहा छ भने सी पढेको सी प्लस प्लस पढेको होइन अब कमेन्ट लेख्ने तरिका भनेको होइन सेमिकलनले टक्क लगाइदिन्छ ठिक छ अनि रिजर्भ वर्ड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो हामीले कुनै रिजर्भ वर्ड हामीलाई चाहिने भनेको चाहिँ कहाँ हुन्छ भन्दाखेरि भेरिएबल डिक्लेयर गर्दाखेरि चाहिन्छ क्या होइन हामीले भेरिएबल चाहिँ त्यस्तो खाले डिक्लेयर गर्न पाउन जुन अलरेडी एक्जिस्ट छ त्यो किवर्डहरू अलरेडी एक्जिस्ट भएकोलाई चाहिँ हामीले के गर्नु पर्ने युज गर्न पाउँदैन होइन जो सपोज मैले चाहिँ के अरे सीको कुरा गरेँ भए मैले आइएनटी भनेर एउटा भेरिएबल डिक्लेयर गर्न पाउँदैन बिकज त्यो अलरेडी के छ एक्जिस्टिङ किवर्ड छ होइन त्यही भएर यहाँ पनि रिजर्भ वर्डलाई चाहिँ के गर्न पाउँदैन एज अ भेरिएबलको रूपमा युज गर्न पाउँदैन होइन सर्टेन नेम्स इन एसेम्बली ल्याङ्ग्वेज आर रिजर्भ फर देयर ओन पर्पज जस्तो मैले कुनै मैले जस्तो मैले एएक्स भनेर एएच भनेर के छ त्यो सबै हाम्रो के छ अलरेडी रिजर्भ गरेको छ नि त होइन हाम्रो रेजिस्टरले रिजर्भ गरेको छ जस्तो मैले एसपी भन्यो बिपी भन्यो यो पनि के छ अलरेडी रिजर्भ छ होइन जस्तो मुभ भन्यो या मुभ भन्यो एडिडी भन्यो कुनै पनि इन्स्ट्रक्सन भन्यो त्यो सबै हाम्रो के छ अलरेडी कसै न कसैको लागि स्पेसिफाइड भएको छ त्यही भएर त्यस्तो त्योहरू हाम्रो के भयो रिजर्भ वर्ड भयो होइन सर्टेन नेम्स इन एसेम्बली ल्याङ्ग्वेज आर रिजर्भ फर देयर ओन पर्पज टु बी युज ओन्ली अन्डर स्पेसिफिक कन्डिसन एन्ड इन्क्लुड्स होइन भनेपछि यसलाई हामीले भेरिएबल डिक्लेयर जस्तो हिजो हामीले भेरिएबल डिक्लेयर गर्दाखेरि त्यो डिबीबाट गरेको थियो नि भनेपछि अब अगाडि तिमीले एमओबी डिबी गरेर अगाडि त्यस्तो लेख्न पाउँदैन भनेको होइन यो तिमीले बुझ्छ अब हाम्रो डिफ्रेन्ट काइन्ड्सको रिजर्भ वर्डहरू छ होइन इन्स्ट्रक्सन छ जस्तै इन्स्ट्रक्सन भनेको एमओबी एडिडी होइन एड विथ क्यारी डिफ्रेन्ट काइन्ड्सको त्यति सबै इन्स्ट्रक्सनहरू चाहिँ के हो सबै रिजर्भ वर्डहरू होइन अनि अर्को छ डिरेक्टिभ्सहरू होइन हाम्रो डिरेक्टिभ्सहरू हामीले हेरेको थियो होइन हिजो हाम्रो इनडिरेक्टिभ हुन्थ्यो हाम्रो सुरुको मोडल डिरेक्टिभ हुन्थ्यो हाम्रो डाटाको डिरेक्टिभ हुन्थ्यो कोड डिरेक्टिभ हुन्थ्यो होइन सबै डिरेक्टिभहरू हाम्रो डिफ्रेन्ट काइन्डको 10-12 हामीले हिजो डिरेक्टिभहरू हेरेको थियो है त्यस्तो खाले डिरेक्टिभहरूलाई पनि हामीले के गर्न पाउँदैन युज गर्न पाउँदैन भनेको छ अनि अपरेटर्स जस्तो एन्ड अपरेटर होला नट अपरेटर होला एक्सर अपरेटर होला होइन अनि प्लस होला माइनस होला अनि साइज छ होइन त्यो डिफ्रेन्ट काइन्ड्सको यिनीहरू पनि के गर्न पाउँदैन अपरेटर्सहरूलाई पनि हामीले एज अ भेरिएबलको रूपमा रिजर्भ वर्ड भनेको अलरेडी छ तिनीहरूलाई हामीले युज गर्न पाउँदैन खालि युज गर्ने भनेको के अरे सर्टेन कुनै फङ्सनको लागि पर्फर्म गर्दाखेरि मात्र युज गर्न पाउँछ या अरू बेला चाहिँ हामीले भेरिएबल डिक्लेयर गर्नको लागि चाहिँ पाउँदैन भन्नको लागि मात्र हो है अब प्रिडिफाइन सिम्बल भनेको जस्तो हिजो हामीले एलइए के अरे एलइए भन्दा त्यो के अरे डाटा सेगमेन्टलाई चाहिँ हामीले के अरे त्यसको डाटा सेगमेन्टलाई स्टार्ट गर्न हामीले त्यो एएक्सकोमा @डाटा गरेको थियो नि होइन त्यो भनेको के छ अलरेडी प्रिडिफाइन सिम्बल छ होइन @डाटा मोडल भन्ने छ छुट्टै छ हो सो त्यहाँ त्यो चाहिँ मेरो के भयो रिजर्भ वर्डहरू भयो होइन ठिक छ अब अर्को आउँछ आइडेन्टिफायर होइन अब आइडेन्टिफायर भनेको हामीलाई थाहा छँदैछ होइन कुनै पनि के अरे के भन्छ अरे नेमलाई के गर्ने हामीले थाहा पाउनलाई होइन हामीले कुनै पनि नेमलाई थाहा पाउनु पऱ्यो भने हाम्रो के दिन्छ त्यसलाई आइडेन्टिफायर प्रोभाइड गरिदिन्छ होइन यहाँ चाहिँ दुईवटा आइडेन्टिफायर छ एउटा चाहिँ नेम भन्ने छ एउटा चाहिँ लेबल भन्ने छ होइन जस्तो नेम भनेको चाहिँ हामीले भेरिएबल लिन्छ होइन आइडेन्टिफायर त्यसलाई भेरिएबल दिन्छ नि हामीले अगाडि माथि एउटा डिक्लेयर गर्छ नि होइन डट डाटाभित्र हामीले डाटा सेगमेन्टभित्र एउटा भेरिएबल डिक्लेयर गर्छ जस्तो मैले हिजो भनेको म्यासेज एमएसजी लेखेको थिएँ होइन त्यो एउटा मेरो के भयो आइडेन्टिफायर भयो त्यसले मेरो के आइडेन्टिफाई गर्यो भने यो मेरो भेरिएबल रहेछ भनेर आइडेन्टिफाई गर्यो अर्को भनेको लेभल होइन हिजो हामीले लुप भनेर गरेको थियो लुप भने एउटा लेभल राखिदिएको थियो होइन त्यो पनि मेरो के भयो आइडेन्टिफायर भयो है जस्तो यो केसमा हेऱ्यो भने तिमीले यो L1 भनेर देखेको छ होइन L1 भनेर देखेको छ यो मेन भनेर देखेको छ होइन यो पनि एउटा के भयो मेन भनेर मेन लेख्नै पर्छ भन्ने छैन होइन यहाँ चाहिँ जे लेखे पनि हुन्छ एउटा अगाडि चाहिँ एउटा राखिदिएको मात्र हामीले प्रो लेख्नु पर्यो प्रोसिजर चाहिँ हुनु पर्यो होइन अनि यो फार पनि एउटा साइजको होइन अपरेटर हो यो फार पनि होइन एउटा मेन चाहिँ अगाडि जे भए पनि हुन्छ होइन एउटा प्रोसिजरलाई अगाडि नाम दिएको मात्र हो त्यो प्रोसिजरको नाम मात्र हो जस्तो तिमीले यहाँ आफ्नो नाम लेखेर लास्टमा चाहिँ इन मेनको साथ त्यही लेख्नु पर्यो इन त्यो लेख्नु पर्यो होइन ठिक छ भनेपछि मैले एउटा मेन पनि मैले एउटा नाम दिएको छ L1 मेरो लेभल भएको छ है यो चाहिँ आइडेन्टिफायर भयो ठिक छ इट इज द सिम्बल इज अ नेम द्याट एप्लाइज टु एन आइटम टु द प्रोग्राम द्याट एक्सपेक्ट टु रेफरेन्स हो रेफरेन्सको लागि दिने हो कि आइडेन्टिफायर भनेको रेफरेन्सको लागि दिने होइन मैले नेमलाई अब मैले के लेखिरहेको छु मेन भनेर लेखिरहेको छु
लेभललाई मैले के देखिरहेको छु L1 भनेर L2 होला हैन डिफरेन्ट काइन्ड्सको आइडेन्टिफायर वी क्यान युज इन 886 है जेनरली चाहिँ दुईटा टाइपको हुन्छ एउटा चाहिँ नेम आइडेन्टिफायर हुन्छ अर्को भनेको चाहिँ लेभल आइडेन्टिफायर हुन्छ है अब नेम आइडेन्टिफायर भनेको मैले अघि भनिहालेँ हिजो गरेकै जस्तो छ हैन हामीले डट डाटा सेगमेन्ट भित्र चाहिँ डिफाइन गरेको त्यो भेरिएबलको नाम चाहिँ हाम्रो के छ नेम आइडेन्टिफायर छ हैन अनि अर्को भनेको चाहिँ लेभल आइडेन्टिफायर छ एकैछिन ल कहाँ गयो चार्जर एकैछिन चार्ज सकिन लागेछ ल है नेम र लेभल भन्ने दुईटा चाहिँ हाम्रो के रहेछ आइडेन्टिफायर रहेछ जस्तो L1 भनेको हाम्रो के भयो लेभल भयो हैन अब अर्को छ स्टेटमेन्ट हैन ALP consists of a set of a statement with two types एउटा इन्स्ट्रक्सन के खुल्यो एउटा इन्स्ट्रक्सन एउटा चाहिँ डिरेक्टिभ दुईटा खाली स्टेटमेन्ट छ है इन्स्ट्रक्सन भनेको हामीले लेखिहाल्दा थाहा छ इन्स्ट्रक्सन पनि एउटा इन्स्ट्रक्सन भनेको हामीलाई थाहा छ नि हैन मुभ इन्स्ट्रक्सन छ एड इन्स्ट्रक्सन छ योहरू हामीले के अरे इन्स्ट्रक्सन भयो भने अर्को डिरेक्टिभ भनेको त्यो ठ्याक्कै हामीले डिफ्रेन्ट काइन्ड्सको डिरेक्टिभहरू पढेको थियो हैन दुईटा खाली स्टेटमेन्ट छ यो इन्स्ट्रक्सन दियो भने के गर्ने हैन एउटा चाहिँ इन्स्ट्रक्सन दियो भने के गर्ने डिरेक्टिभमा के गर्ने भन्ने कुराको चाहिँ कम्बाइनलीलाई त्यसलाई चाहिँ के भन्छ स्टेटमेन्ट भनेर भन्छ ठीक छ है जस्तो तिमीले त्यो यहाँ एक्जाम्पलमा हेर्यो भने हैन डिरेक्टिभ मेरो के छ आइडेन्टिफायर अपरेसन अपरेन्ड कमेन्ट भनेर लेखेको छ हैन इन्स्ट्रक्सनहरू चाहिँ के छ डिरेक्टिभ इन्स्ट्रक्सन भनेर काउन्ट डीबी हैन 1 L30 मुभ AX, 0 भनेर के दिएको छ यसलाई सबैलाई यहाँ यसरी लेख्ने भनेर दिएको छ जुन चाहिँ हामीले अलरेडी गरिसकेको छ हैन यो काउन्ट भनेको एउटा के भयो नाम भयो हैन नाम भनेपछि त्यसको नाम के भयो आइडेन्टिफायर भयो हो आइडेन्टिफायर भयो यो डिरेक्टिभ यसमा के दिएको छ हामीले डाटा डिरेक्टिभमा लेखेको हो यो कुराहरु डाटा डिरेक्टिभमा लेखेको हैन अनि डीबी भनेको चाहिँ त्यसको के भयो साइज भयो हैन साइज भयो हैन अपरेसन भयो ठीक छ अपरेन्ड चाहिँ हामीले के दिएको थियो अब यसमा एउटा भ्यालु दिनु पर्थ्यो हैन नाम भयो काउन्ट भनेको हामीले जो एमएसजी गरेको थियो भने हामीले अहिले काउन्ट गरिरहेछ काउन्ट दियो डीबी दियो अनि यो 1 हामीले माथि डाटा सेगमेन्ट डाटा डिरेक्टिभ भित्र चाहिँ के डिफाइन गर्यो एउटा आइडेन्टिफायर डिफाइन गर्यो त्यो भनेको काउन्ट अपरेसन हाम्रो के रहेछ एउटा साइज दिएको रहेछ डीबी भन्ने डाटा बाइट हैन अनि अपरेन्ड चाहिँ हामीले अपरेन्ड भनेको भ्यालु कति दिएको रहेछ 1 दिएको रहेछ यो हाम्रो के भयो एउटा स्टेटमेन्ट भयो त्यसैगरी इन्स्ट्रक्सनको के रे रूपमा हेर्ने भए आइडेन्टिफायर के हुन सक्छ एउटा लेभल हुन सक्छ L30 हाम्रो के भयो लेभल भयो हैन अनि अपरेसन चाहिँ के गर्नु पर्यो रे मुभ गर्नु पर्यो रे अनि के गर्नु अपरेसन चाहिँ के गर्नु पर्यो 0 लाई लगाएर कहाँ मुभ गर्नु पर्यो AX मा लगाएर मुभ गर्नु पर्यो भन्छ है सो दैट दुईटा खाली स्टेटमेन्ट हुन्छ एउटा इन्स्ट्रक्सन र अर्को भन्छ डिरेक्टिभ बुझिन्छ यो कुराहरु बुझिन्छ है ह कोही बोल्दैन बुझिन्छ बुझिरहेछ सर अब हामीलाई चाहिने भनेको चाहिँ म आज पढ्न लागि यो हो क्या तिमीहरूले अलरेडी थाहा भएको कुरा हो यो हैन एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामको डेभलपमेन्ट टुल्स भनेर पढ्छ यो तिमीलाई थाहा भएको कुरा हैन एडिटर भने थाहा छ होला तिमीहरूलाई पक्कै थाहा छ होला यो थाहा नहुने हुँदैन हैन अनि के भन्छ अरे एसेम्बलर भनेको पनि थाहा छ होला लिङ्कर भनेको पनि थाहा छ होला लोकेटर भनेको पनि थाहा छ होला डिबगर भनेको पनि थाहा छ इमुलेटर भनेको थाहा छ होला एटलिस्ट थाहा कहीँ न कहीँ त सुनेको छ यो कुरा है सुनेको छ नि हैन अननोन त छैन नि यो कुराहरु एसेम्बलरको बारेमा सुनेको छ हैन एडिटरको बारेमा सुनेको छ हैन एडिटर हामीले युज गरिरहेको पनि हुन्छ हैन डिबगर हामीले युज गरिरहेको छ इमुलेटर अस्ति भर युज गरे हो हैन लोकेटर युज गरे लिङ्क हामी जस्ट वी अल आर फ्यामिलियर विथ दिस वर्ड हैन हामीले चाहिँ जस्ट यो कुरा सुन्न चाहिँ सुनेको छ अब हामीलाई एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ गर्दाखेरिको डेभलपमेन्ट टुल्सहरु के रहेछ भन्ने क्वेशन्सको के अरे आन्सर गर्नु पर्यो भने यो 6 वटा टोटल हाम्रो डेभलपमेन्ट टुल्स छ हैन फर्स्टमा चाहिँ एडिटर हैन जनरल एउटा यो ठ्याक्कै एउटा प्रोग्रामको फ्लोलाई बुझ्यो भने जस्तो यसलाई बुझाउनु भन्दा पहिला यसलाई बुझाउनु हैन ठीक छ हामी सुरुमा प्रोग्राम लेख्छ हैन सपोज मैले एउटा तिमीलाई एउटा सी को प्रोग्राम एकछिन अनि त्यसलाई यहाँ कमाइ सी को लेख्ने बेला तिमीले के गर्छ एउटा कोड ब्लक खोल्छ हैन कोड ब्लक खोल्छ ठीक छ अब त्यहाँ कोही कुराहरु के गर्छ टाइप गर्छ एडिट गर्छ हैन एडिट गर्छ हो अब त्यसलाई तिमीले के गर्छ कम्पाइल गर्छ एसेम्बल गर्छ अनि त्यसपछि लिङ्कर गर्छ लिङ्कर युज हुन्छ अनि बल्ल लास्टमा गएर डिबगिङ हुन्छ अनि त्यसमा के हुन्छ फाइनली त्यो गएर एक्जिक्युट हुन्छ हैन यही हो नि त प्रोग्रामको फ्लो त त्यही हो नि कुनै पनि पहिला त्यो के रे खोल्छौ हैन त्यो सफ्टवेयर खोल्छौ हैन त्यसमा सर्टिङ कोडहरु के रे टाइप गर्छौ हैन टाइप गरेर त्यसपछि
त्यसलाई कम्पाइल गर्छौ, त्यसलाई एसेम्बल गर्छौ, त्यसलाई अनि त्यसपछि रन गर्छौ। रन भनेको डिबगिङ पत्ता लगाउनलाई हामीले रन गर्ने होइन। कम्पाइलिङ गर्दाखेरि पनि के अरे डिबगिङ जस मेन इरर भनेको चाहिँ डिबगिङ गर्दाखेरि पत्ता लाग्छ होइन। ठिक छ। अनि कम्पाइल गरेर एसेम्बल गरेर डिबगिङ गरेर अनि फाइनली चाहिँ त्यसको आउटपुट कहाँ आउँछ? त्यही विन्डोज त्यही डस बक्समा आउने त हो नि होइन। त्यही डस बक्स हामीले आउटपुट हेर्ने त त्यही डस बक्सको त त्यो कालो स्क्रिनमा आउँछ नि होइन। हामीले हिजो हेरेको थियो नि के अरे आउटपुट त्यही डस बक्समा आउने त हो। त्यो के अरे त्यो भनेको चाहिँ फेरि के हो? इमुलेटर भयो क्या होइन। हामीले स्क्रिनमा देखिने कुराहरू चाहिँ के भयो? इमुलेटर भयो। हाम्रो प्रोग्रामको फ्लो ठ्याक्कै यस्तै भइरहेको छ। सुरुमा एडिटर युज गर्छ, त्यसको लागि यहाँ चाहिँ एउटा कम्पाइलर भन्ने छैन होइन। किनकि एसेम्ब्ली ल्याङ्ग्वेज हो। एसेम्ब्ली ल्याङ्ग्वेजमा चाहिँ अलिकति हाई लेभलभन्दा अलिकति एक स्टेप तल आउँछ होइन। के अरे क्लोज टु हार्डवेयर होइन, क्लोज टु मेसिनसँग नजिक हुने भएर चाहिँ एक स्टेप कम हुन्छ। सो द्याट यसको प्रोपागेसन भन्दा अप्टिमाइजेसन अफ टाइम चाहिँ के हुन्छ? अलिकति कम हुन्छ। हाई लेभल ल्याङ्ग्वेज हो नि त, त्यही भएर यहाँ कम्पाइलर नचाहेको होइन। एडिटर हुन्छ, त्यसपछि एसेम्बलर हुन्छ, एसेम्बलर पछि लिङ्कर हुन्छ, त्यसपछि लोकेटर, डिबगर, इमुलेटर। एक्चुअली प्रोग्रामको फ्लो चाहिँ यस्तो हुन्छ होइन। अहिले यसलाई एकछिन डिस्कस गरौँ होइन। सुरुमा स्टार्ट भयो, एडिट गऱ्यो हामीले। एडिट प्रोग्रामले एडिट गर्न मिल्छ नि होइन। कुनै पनि प्रोग्राम फाइललाई एडिट गरेर तिमीले सेभ गर्न मिल्छ होइन। .asm फाइलमा सेभ गरेको थियो होला होइन। त्यो के अरे के भयो? एडिटरको काम भयो है। अहिले फेरि यसलाई डिटेलमा एकछिनमा आउला सर के रहेछ भन्नलाई मात्र होइन। त्यसपछि के गर्छ? हामीले लेखेको फाइललाई के गर्नु पऱ्यो? हामीले लेखेको फाइल त अलिकति एसेम्ब्ली ल्याङ्ग्वेजमा छ, त्यो त मेसिनले बुझ्दैन होइन। त्यसलाई त के गर्नु पऱ्यो? मेसिनले बुझ्ने भाषामा के गर्नु पऱ्यो? चेन्ज गर्नु पऱ्यो होइन। चेन्ज गर्नु पऱ्यो भनेपछि त्यसलाई अब .obj फाइलमा कसले चेन्ज गर्छ? एसेम्ब्ली लेभल के अरे एसेम्बलले चेन्ज गर्छ। .object फाइलमा चेन्ज गर्छ। अरू अर्को पनि हुन्छ एउटा एसेम्बल लिस्ट फाइल पनि हुन्छ होइन। LST फाइल पनि हुन्छ। .lst फाइलहरू हुन्छ होइन। डिफ्रेन्ट काइन्ड्सको के अरे के भन्छ लाइब्रेरी फाइलहरूलाई लिङ्क गरेर चाहिँ सिस्टमले के गर्छ भने एउटा सानो के अरे फाइलहरूलाई चाहिँ के गर्छ? त्यसले लार्ज फाइलमा एउटा के गर्छ? त्यसले बिल्ड गरिदिन्छ होइन। भनेपछि लिङ्करको काम चाहिँ के रहेछ? जुन चाहिँ त्यो माथिबाट .obj फाइल आएको छ नि हो, त्यसलाई चाहिँ अब एक्जिक्युटेबल फाइल बनाइदिनु पऱ्यो। .exe फाइलमा चाहिँ के गर्छ? यसले चेन्ज गर्छ। लिङ्करको काम भनेको चाहिँ। अनि फाइनली अब चाहिँ के हो? लोकेटर एउटा यहाँ रहेछ होइन। लोकेटरले के गर्ने? अब पाथ दिन्छ। लोकेटर भनेको त एड्रेस हो नि त होइन। त्यो कहाँनिर गएर कहाँनिर भएर सेभ गरेको छ भन्ने कुरा लोकेटरले थाहा पाउने हो। लोकेटरले चाहिँ के गर्छ? .bin हामीले सी प्रोग्रामिङको एउटा .bin भन्ने फाइल बनिरहेको हुन्छ। त्यो त्यहाँ गएर चाहिँ फिजिकल एड्रेस ऱ्याममा गएर स्टोर हुने कारण चाहिँ त्यो हो होइन। .bin फाइल बनाउँछ अनि फाइनली चाहिँ डिबग हुन्छ। डिबग भनेको चाहिँ हामीले अब सिङ्गल स्टेप पनि गर्न मिल्छ, एकैचोटि सबै रन पनि गर्न मिल्छ। अनि त्यो डिबग भएपछि फाइनली हाम्रो आउटपुट चाहिँ कहाँ देखिन्छ? हामीले इमुलेटरबाट होइन स्क्रिनमा देखिन्छ होइन। ठिक छ। एक इरर आएन भने चाहिँ देखिन्छ भनौँ न। इरर आयो भने फेरि के गर्नु पऱ्यो? फेरि त्यसलाई एडिट गर्नु पऱ्यो अनि फेरि ब्याक टु द सेम क्वेसन चाहिँ सेम प्रोग्राम चाहिँ के गर्नु पऱ्यो? गर्नु पऱ्यो है। ठिक छ। बुझिन्छ यो कुराहरू? ल अब यसलाई एउटा एउटा गरी पढौँ होइन। ल अब एडिटर भनेको छ। एडिटर भनेको चाहिँ हामीलाई थाहा भएको कुरा होइन। एडिटर इज अ प्रोग्राम विच अलाउज यु टु क्रिएट अ फाइल कन्टेनिङ द एसेम्ब्ली ल्याङ्ग्वेज स्टेटमेन्ट होइन। एउटा एडिटर भयो। जस्तो तिमीहरूले अब HTML गरेछ भने एउटा नोटप्याडमा एडिट गरेर त्यसलाई के अरे यसमा रन गर्न सक्छौ नि होइन। हामीले के अरे ब्राउजरमा रन गर्न सक्छ होइन। त्यो एडिटर भयो। मैले त्यसमा के गर्न सक्छु? समथिङ कुराहरू टाइप गर्न सक्छु, समथिङ त्यसलाई फेरि मोडिफाई गर्न सक्छु, त्यसलाई सेभ गर्न सक्छु होइन। यहाँ जस्तो HTML फाइल बनाइरहेछ भने तिमीले .html फाइलमा सेभ गर्छौ भने यहाँ एसेम्ब्ली ल्याङ्ग्वेज बनाइरहेछ भने तिमीले .asm फाइलमा के गर्छौ? एउटा सेभ गर्छौ होइन। त्यही कुरा त हुने होइन। जस्तो हामीले GNU हामीले एउटा युज गर्यो होइन। GNU युज गर्यो भने हामीले एउटा एडिटर युज गर्यो भने त्यसले के गर्छ? .asm फाइलमा सेभ गरेर राख्छ। त्यही भएर एडिटरको काम चाहिँ के हो भन्छ भने एउटा प्रोग्राम हो होइन, जसले चाहिँ युजरलाई के अलाउ गर्छ भने कुनै पनि फाइललाई चाहिँ के गर्छ? क्रिएट गर्नलाई होइन। फाइलहरू क्रिएट गर्नलाई, त्यसपछि टेक्स्ट र प्रोग्रामको डाटाहरूलाई चाहिँ क्रिएट गर्न चाहिँ के गर्छ? एउटा हेल्प गर्छ है। ठिक छ। भनेको अब युजरले चाहिँ के गर्न पायो भने त्यो टेक्स्टलाई मोडिफाई पनि गर्न पायो। आफूले चाहिएअनुसार फेरि इन्सर्टिङ के अरे आफूले चाहिँ के गर्न सक्छ? फेरि केही कुरा एड गर्नु पऱ्यो भने त्यो पनि इन्सर्ट गर्न पायो। केही कुरा डिलिट गर्नु पऱ्यो भने त्यो पनि गर्न पायो होइन। त्यसपछि वर्डहरू जति पनि थप्न पायो, लाइनहरू पनि जति पनि थप्नु पायो कि उसले एडिट गर्नु। ठिक छ नि हो है। बुझिन्छ यो कुराहरू? तिमीहरू टाक्कलाई HTML मा एउटा एडिटर, HTML पनि एडिटर त पक्कै पढ्यो होला त्यहाँ पनि होइन। त्यहाँ चाहिँ एउटा एडिटर भनेको जस्तो नोटप्याड होला, सबलाइन टेक्स्ट होला होइन, त्यस्तो कुराहरू छ पढ्ने। यहाँ चाहिँ एउटा एडिटर भनेको एउटा एक्जाम्पल मैले दिएँ भने चाहिँ ठ्याक्कै डस एडिटर भन्ने छ क्या होइन। डस एडिटर होइन, VI एडिटर होइन, नर्टन एडिटर, यो डिफ्रेन्ट काइन्ड्सको एडिटरहरू चाहिँ यहाँ अभाइलेबल छ। दे क्यान एडिट होइन, दे क्यान प्रोभाइड यु द फ्लेक्सिबिलिटी अफ
एडिटिङ हैन एडिटिङको के अरे तिमीलाई के गरिदिन्छ सर्भिस प्रोभाइड गरिदिन्छ भनौँ न जेनरली भन्दा है सो द्याट अब तिमीले कुनै पनि फाइल बनाउन सक्छौ त्यसमा टाइप गर्न सक्छौ कुनै कुराहरू इन्सर्ट गर्न सक्छौ डिलिट गर्न सक्छौ त्यसलाई सेभ गर्न सक्छौ ऱ्याममा सेभ गर्न सक्छौ हैन अनि त्यो ऱ्याममा सेभ हुने भनेको चाहिँ के हो फेरि .asm फाइल भनेको चाहिँ के हो तिमीले एक्चुअली एस्की भन्दा नि के अरे हेक्साडेसिमलहरू फर्म भनौँ न बाइनरी फर्ममा चाहिँ सेभ हुन्छ फाइनली बुझिन्छ यो मैले भनेको बुझिरहेको सर अब यस्तो हुन्छ क्या तिमीहरूले अब के भने रे एउटा .asm फाइल भनेर तिमीले टक्क लगाएर सेभ गर्यो भने अब कमान्ड प्रम्पटमा गएर हैन कमान्ड प्रम्पटमा गएर तिमीहरूले चाहिँ ठक्क लगाएर के गर्नु पर्यो एडिट भनेर यस्तो भनौँ न मैले एउटा कुनै asm फाइल बनाएको छु हैन मैले कुनै एउटा asm फाइल बनाएको छु .asm भनेर मैले a.asm बनाएको छु ठिक छ a.asm भनेर मैले एउटा यस्तो फाइल बनाएको छु भने अब एडिटरमा गए एडिटरमा तिमीले के लेख्यो भने हैन यो कमान्ड प्रम्पटमा लगेर हैन तिमीले यस्तो गर यो हुन्छ अनि यस्तो हुन्छ नि कमान्ड ठिक छ अब यहाँ चाहिँ एडिट अनि जुन चाहिँ यो बनाएको छ नि जुन चाहिँ यो बनाएको छ त्यो गर्यो भने अब तिम्रो ब्याक टु दी त्यहाँ पुग्यो तिमी हैन ट्याक्क लाएर अब त्यो एसेम्बली एसेम्बली फाइल जहाँ छ त्यो ओपन हुन्छ भनौँ न हैन सिधै ठिक छ तर यसरी एडिटरको काम हुन्छ बुझिन्छ यो एडिटरको अनि यो चाहिँ कहाँ सेभ हुन्छ हार्ड डिस्कमा सेभ हुन्छ सो द्याट हामीले के गर्न सक्छ पछि फर्दर फ्युचरको लागि पनि के गर्न सक्छ युज गर्न सक्छ फ्युचर रेफरेन्सको लागि है बुझिन्छ यो कुराहरू बुझिन्छ है ल अब एसेम्बलर छ एसेम्बलरको बारेमा हामीलाई थाहा छँदैछ हैन एसेम्बलरको बारेमा थाहा छँदैछ हामीलाई एसेम्बलरले अब के गर्छ जुन चाहिँ त्यो के अरे फाइल बन्यो नि हो त्यो फाइलमा त हामीले के लेख्छ एसेम्बली ल्याङ्ग्वेज लेख्छ एसेम्बली ल्याङ्ग्वेज त के गर्दैन मेसिनले बुझ्दैन सो दे निड टु बी कन्भर्टेड इन्टु मेसिन ल्याङ्ग्वेज हो एसेम्बलरले के गर्ने रहेछ एसेम्बली ल्याङ्ग्वेजलाई चाहिँ के गर्ने रहेछ मेसिन ल्याङ्ग्वेजमा चाहिँ कन्भर्ट गर्ने काम गर्दो रहेछ है एसेम्बलरको कामै के हो यसले के गर्ने हो ट्रान्सलेट गर्ने हो कसलाई एसेम्बल ल्याङ्ग्वेजलाई केमा मेसिन ल्याङ्ग्वेजमा के गर्ने ट्रान्सलेट गर्ने हो जेनरली भन्नुपर्दाखेरि यस्तो भनौँ न एउटा ट्रान्सलेटरको जस्तो काम गर्छ यो मेरो एसेम्बली ल्याङ्ग्वेज हो रे यो मेरो चाहिँ एसेम्बलर हो रे हैन यो चाहिँ मेरो के रहेछ मेसिन ल्याङ्ग्वेज रहेछ यो चाहिँ मेरो एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामिङ रहेछ भने मैले एसेम्बलको थ्रुबाट चाहिँ के गर्न सकेँ मैले मेसिन ल्याङ्ग्वेजमा के गर्न सकेँ के अरे ट्रान्सलेट गर्न सकेँ यो चाहिँ मेरो के भयो एसेम्बलर भयो है यो चाहिँ मेरो के भयो एसेम्बलर भयो ठिक छ अब मेरो माथि चाहिँ मेरो के फाइल आएको थियो .asm फाइल भएको थियो एडिट गर्दाखेरि अब यहाँबाट आउने भनेको दुईवटा फाइल हुन्छ हैन एउटा .obj फाइल हुन्छ अर्को भनेको चाहिँ .lst फाइल पनि भन्छ हैन एसेम्बलर लिस्ट फाइल भन्छ हैन त्यसको नाम भनेको दुईटा खाले फाइल चाहिँ अब यसबाट दुईटा एक्सटेन्सनको फाइलहरू चाहिँ क्रिएट हुन्छ ठिक छ है अब एसेम्बलर अब हामीले त डसबाट गरेन हैन हामीले चाहिँ खास गरी त्यो के अरे हामीले 86 को प्रोग्राम चाहिँ डसबाट गरेको चाहिँ हामीले म्यासम ट्यासम भन्थ्यो कि हैन के अरे टर्बो एसेम्बलर माइक्रोसफ्ट एसेम्बलर हैन यो डिफ्रेन्ट काइन्डको एसेम्बलर प्रोग्राम चाहिँ हामीले डसबाट गरेको त यो किवर्डहरू युज गर्नु पर्थ्यो हैन म्यासमको त्यो एडिटको सबै त्यो किवर्डहरू युज गर्नु पर्थ्यो हैन हामीले सिधै इमुलेटरबाट गरेको छ त्यही भएर हामीलाई यस्तो किवर्डहरू चाहिँ युज गर्नु परेको छैन तर तिमीले डसबाट गरेको भए चाहिँ तिमीले समथिङ त्यो किवर्डहरू थियो जस्तै एडिटको लागि एडिट गर्नु पर्थ्यो हैन अघि मैले भने सी को ड्राइभमा गएर कमान्ड प्रम्पटमा गएर अरू त्यो डस बक्समा गएर यही सी को लाई म्यासम गर्यो भने हाम्रो त्यो के गर्थ्यो एसेम्बली ल्याङ्ग्वेजलाई के गर्थ्यो त्यसले मेसिनमा चेन्ज गरिदिन्थ्यो ट्यासम हुन्थ्यो अर्को टर्बोको लागि हैन ट्यासम हुन्थ्यो ठिक छ है यसको मेन काम भनेको चाहिँ यसको के हो भने एसेम्बली ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजलाई कन्भर्ट गर्ने सो द्याट अरू ट्रान्सलेट गर्ने काम गर्छ है बुझिन्छ है भनेपछि यो यसको आउटपुट चाहिँ के हुने रहेछ त आउटपुट अफ एसेम्बलर के हुने रहेछ मेसिन ल्याङ्ग्वेज हुने रहेछ भनेर बुझ्नु पर्यो ठिक छ के अरे आउटपुट अफ एडिटर भनेको के हो एसेम्बली ल्याङ्ग्वेज हो आउटपुट अफ एएसएम भनेको के रहेछ मेसिन ल्याङ्ग्वेज रहेछ भनेर बुझ्नु पर्यो ठिक छ है अब अर्को आउँछ लिङ्कर अब लिङ्करको काम मैले अघि पनि भनिहालेँ लिङ्कले के गर्छ भने डिफ्रेन्ट काइन्ड्सको फाइलहरूलाई लिङ्क गर्दै गर्दै जोइन गर्दै एउटा एस्टाब्लिस गर्छ त्यो भनेको .obj फाइल हैन लिङ्कर भनेको के गर्छ हाम्रो डिफ्रेन्ट काइन्ड्सको त्यो माथि आएको थियो नि हैन .obj फाइलहरू माथि एसेम्बलरबाट आएको .obj फाइलहरूलाई के गर्छ एउटा ठुलो के अरे जोइन गर्दै गएर के गर्छ .obj फाइल बनाउँछ अनि फाइनली त्यसलाई के गर्छ .एक्जिक्युटेड फाइलमा के गर्छ यसले कन्भर्ट गरिदिन्छ सो द्याट अब बल्ल हाम्रो के भयो मेसिनले चाहिँ त्यसलाई के गर्न सक्छ एक्जिक्युट गर्न सकिन्छ
यो कुराहरू सबै हामीले सीको सबै सीकै हो के अरे त्यो सीमा सबै जुन पनि ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेज यही नै फलो हुन्छ होइन सीको मात्र होइन जहाँ पनि एडिटर हुन्छ होइन अब एसेम्बलर कम्पाइलरहरू होला लिङ्कर हुन्छ लोकेटर हुन्छ सबै डेभलपमेन्ट टुलहरू चाहिँ यति नै हो क्या जहाँ गयो भने होइन सरी सो द्याट अब लिङ्करले के गर्ने रहेछ भने जेनरली हाम्रो के अरे लिङ्कर भन्ने बित्तिकै हाम्रो लाइब्रेरी फाइलहरूको उयो बुझिन्छ होइन लाइब्रेरी फाइल हामीले कोडमा त सबै लाइब्रेरी फाइलहरू त इन्क्लुड गर्दैन नि त होइन र इन्क्लुड गर्दैन हो अब लिङ्कर गऱ्यो भने चाहिँ के हुन्छ भने त्यो सबै फाइलहरू लाइब्रेरी फाइलहरू सिस्टमको फाइलहरू सबै होइन त्यो जुन चाहिँ माथिबाट पनि आएको थियो त्यो डट ओबिजी फाइलहरू त्यसलाई सबैलाई के गर्दै जोइन गर्दै त्यसले एउटा ठुलो के गर्छ फाइल इस्टाब्लिस गरिदिन्छ अनि फाइनली त्यो डट ओबिजी फाइललाई चाहिँ बल्ल त्यो चाहिँ के हुन्छ सक्छ सिस्टमले अब त्यसलाई के गर्न सक्छ एक्जिक्युट गर्न सक्छ भनेको है खै त कोही बोल्दैन ओ बोल तिमीहरू कस्तो बोल्ने गाह्रो मानेको सुनिरहेछ छैन क्या छ कस्तो लाग्यो बुझिरहेको छ कि नै बुझिरहेको छु म मात्र बोले भयो तिमीहरू एक शब्द नि बोलेन हजुर के भनेको कसले के भने ल ठिकै छ लोकेटरको अब नामै छ लोकेटेसन दिनु पर्यो होइन अब लोकेटरले चाहिँ जस्तो हामीले के अरे हामीले चाहिँ के गर्थ्यो भने सी फाइललाई सेभ गर्नु होला हामीले पाथ दिन्थ्यो होला लोकेटरको जेनरली भनेको पाथ दिने काम गर्छ भनौँ होइन used to assign the specific address of where the segment of object code is to be loaded into memory हैन हामीले जुन चाहिँ र्याममा सेभ गर्दाखेरि त्यसको पाथ के हुन्छ त्यसको फिजिकल एड्रेस के हुन्छ भन्ने कुराको इन्फर्मेसन चाहिँ कसले दिन्छ लोकेटरले दिन्छ हामीले माथिबाट चाहिँ जुन चाहिँ .exe फाइल आएको थियो नि त्यसलाई अब केमा कन्भर्ट गर्छ के गर्छ यसमा लोकेटरले कन्भर्ट गर्छ है हेर्दैछ है माथि .asm फाइल आएको थियो त्यसलाई के अरे त्यसलाई एसेम्बलरले के गर्यो ओबिजी फाइलमा चेन्ज गर्यो अनि त्यसलाई लिङ्करले के गर्यो .exe फाइलमा चेन्ज गरेको छ अनि लोकेटरले त्यसलाई के गर्दैछ .bin फाइलमा के गर्दैछ चेन्ज गरिदिएको छ हो अब तिमीसँग एक्जिक्युटेबल फाइल पनि छ तिमीसँग .bin फाइल पनि छ हैन ठीक छ अब तिमीसँग अनि यहाँबाट एक्जाम्पल दिएको छ हैन अलोकेटेड प्रोग्राम x to bin converts .exe फाइल टु .bin फाइल एक्जिक्युटेबल फाइललाई चाहिँ bin फाइलमा चाहिँ कन्भर्ट गर्ने काम कसले गर्दो रहेछ हाम्रो exe to bin भन्ने एउटा प्रोग्रामरले गर्दो रहेछ है अब फाइनली डिबगरको काम त अब हामीलाई थाहा छ यसले चाहिँ के गर्छ युजरलाई के अलाउ गर्छ भने त्यो पर्टिकुलर हामीले जुन चाहिँ त्यो कुराहरू लेख्यो त्यसलाई चाहिँ के गर्छ लोड गर्न सक्छ हैन लोड गर्न सक्छ लोड इन्टु मेमोरी हैन मेमोरीमा लोड गर्दा त्यसलाई चाहिँ के गर्न सक्छ एक्जिक्युट गर्न सक्छ अब एक्जिक्युट गर्दाखेरि के गर्न सकिन्छ लाइन बाइ लाइन हैन सिंगल स्टेप पनि गर्न सकिन्छ अरू एकैचोटि सम्पैलाई पनि के भन्छ एकैचोटि रन गर्न सकिन्छ हैन अब सिंगल स्टेप गर्दाखेरि चाहिँ ठ्याक्कै ल्याएर कहाँनिर के अरे रङ भएको छ भन्ने कुरा अलिकति एकैचोटि रन गरे पनि थाहा हुन्छ हैन कुन लाइनमा के इरर आएको हो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ हैन ठिक छ अब यो के अरे अब रन अनि योगिङ गर्दा चाहिँ अब के हुन्छ रजिस्टरहरू चेन्ज भयो कि हैन रजिस्टरहरू भएको चेन्ज के अरे कन्टेन्ट अब रजिस्टरमा आएको चेन्ज मेमोरी लोकेसनमा आएको चेन्ज चाहिँ के हुन्छ थाहा पाउन सकिन्छ ठिक छ ठ्याक्कै ब्रेक पोइन्ट पनि राख्न सकिन्छ हैन ब्रेक पोइन्ट राखेर पनि के गर्न सकिन्छ हामीले त्यहाँको पर्टिकुलर हैन यतिदेखि यति मात्र एक्जिक्युट गर्ने त्यसपछि यतिदेखि यति एक्जिक्युट गर्ने कुरा पनि है जस्ट डिबगर गर्दा चाहिँ हाम्रो के हुन्छ इररहरू फाइन्ड हुने चान्स हुन्छ हैन इररहरू यो लाइनमा ठ्याक्कै हामीले डिबग गर्यो भने हैन हामीले सीमा ठ्याक्कै डिबग गर्दाखेरि यति लाइनमा यति यस्तो इरर आयो भने ठ्याक्कै तल कमेन्टमा जस्तो लेखिदिन्थ्यो नि हैन डिबगरमा पनि त्यही हुन्छ ठिक छ अनि फाइनली भनेको इमुलेटर है इमुलेटर अब इमुलेटर भनेको चाहिँ के हो भने कनेक्सन अफ मिक्सचर अफ हैन हार्डवेयर एन्ड सफ्टवेयर हो ठिक छ अब हामीले जेन चाहिँ सबै कुराहरू हामीले लेख्यो प्रोग्राम लेख्यो हैन त्यसलाई डिबग गरेपछि चाहिँ अब फेरि अब इरर फ्री छ भने चाहिँ बल्ल त्यो कहाँ हुन्छ इमुलेटरमा आएर चाहिँ के हुन्छ स्क्रिनमा सो हुन्छ ठिक छ इट इज युज टु टेस्ट एन्ड डिबग द हार्डवेयर एन्ड सफ्टवेयर अफ एन एक्सटर्नल सिस्टम भनेको मतलब अब तिमीले कुनै पनि त्यो माथिबाट आएको डिबग भएर आएको कुरालाई टेस्ट गर्ने काम गर्छ वेदर इट वर्क्स हैन यसले यो राम्रोसँग काम गरेको छ कि छैन भन्ने कुरा चाहिँ तिम्रो आउटपुट स्क्रिनमा सो गरिदिन्छ है अब हामीले खोजेको जस्तो आउटपुट आयो भने यसले काम गरिरहेको रहेछ भन्ने बुझ्नु पर्यो आएको रहन्छ भने के भन्नु पर्यो काम गरेन भन्ने बुझ्नु पर्यो सो द्याट यसरी चाहिँ प्रोग्रामको फ्लो हुन्छ एसेम्बली ल्याङ्ग्वेज प्रोग्रामको फ्लो यसरी हुन्छ हैन प्रो डेभलपमेन्ट टुलहरू चाहिँ यसरी हुन्छ एडिटर एसेम्बलर लिङ्कर लोकेटर अनि डिबगर अनि एमुलेटर चाहिँ यसरी हुन्छ
है ठ्याक्कै यो सम्झ्यो भने बुझिन्छ त्यो बेला जाँचमा आयो भने यो फ्लो चार्ट बनाइदियो होइन यो फ्लो चार्ट बनाइदियो त्यसपछि यो लक्क लगाएर यसो लेख्यो भने हुन्छ ठिक छ बुझिन्छ यो अरू कुराहरू यो एसेम्बलरको बारेमा हजुर के भनेको के भनेको भर्खर कसले ए ल यो एसेम्बलरको बारेमा अब हामीले पढ्न बाँकी भनेको चाहिँ धेरै बाँकी छैन क्या अब हामीले 4 च्याप्टरमा होइन किनकि यसको धेरै जस्तो पार्ट भनेको त्यही ल्याबमै आउने हो होइन ल्याबमै आउने हो यसमा पढ्न एकदम मेन इम्पोर्टेन्ट भनेको एसेम्बलर भन्ने छ होइन एसेम्बलरमा दुईटा टाइप हुन्छ कि एसेम्बलरमा पनि दुईटा भन्छ जेनरली 4वटा टाइप हुन्छ नि 1 पास एसेम्बलर 2 पास भन्छ म्याक्रो एसेम्बलर भन्छ के अरे मेटा एसेम्बलर भन्छ होइन त्योहरू के हो त्यो एउटा पढ्न बाँकी छ हामीले होइन त्यो चाहिँ अरू भनेको त्यसमा पढ्न बाँकी भनेको केहीहरू पढिहाल्यो हामीले यसमा अरू पढ्न बाँकी भनेको अब त्यही डिरेक्टिभहरू छ डिरेक्टिभहरू पनि हिजो हामीले पढेको थियो हल्का यसलाई यसो फेरि एकताल रिकल गरौँ ठिक छ के त ल यो हाम्रो इन्स्ट्रक्सनहरू भयो होइन तिमीहरूले ल हिजो मैले भनेको आधारमा के गर्छ त्यो सर रिकल गर्नु त्यो ठिक छ तिमीहरूलाई एसेम्बलर डिरेक्टिभ लेख भने नि यही लेख्ने होइन एसेम्बलर डिरेक्टिभमा तिमीले यो जस्तो पेज हुन्छ टाइटल हुन्छ भनेर नलेखेन डिबी एउटा डिरेक्टिभ हो होइन डिबी होइन हाम्रो डिबी छ डियु छ डुप्लिकेटको लागि डियुपी छ होइन डुप्लिकेटको डियुपी छ हाम्रो इक्यु भ्यालेन्टको लागि इक्यु छ त्यो छुट्टा छुट्टै होइन यही लेख्दै पनि हुन्छ क्या होइन डट जस्तो हाम्रो स्टार्टिङको लागि स्टार्टको सेगमेन्ट छ इन्डको लागि इन्ड सेगमेन्ट छ होइन डिफ्रेन्ट काइन्डको कोड सेगमेन्ट डाटा सेगमेन्ट्सहरू छ ठिक छ अर्को भनेको चाहिँ हाम्रो के थियो मेमोरीको एलोकेसन थियो होइन हाम्रो डिबी डिडब्लु होइन हाम्रो क्वाड वर्ड होइन हाम्रो 10 बाइट्सको त्यो सबै होइन त्यो हाम्रो डिफ्रेन्ट काइन्डको मेमोरी एलोकेसनहरू थियो होइन अर्को भनेको टाइटल पेज यो सबै हाम्रो के छ फेरि हाम्रो टाइटल र त्यसको डिरेक्टिभ छ त्यही भएर डिरेक्टिभ्स भनेको चाहिँ के हुन्छ भने एसेम्बलर डिरेक्टिभ जेनरल एसेम्बलर डिरेक्टिभ नै भन्छ होइन यसले चाहिँ के गर्छ भने हामीले एसेम्बली ल्याङ्ग्वेजमा हुने त्यो एसेम्बलर हुन्छ नि एसेम्बलर ल्याङ्ग्वेजमा त अब तिमी डिफ्रेन्ट काइन्ड्सको यो के हुन्छ अरे के अरे लाइन अफ कोडहरू हुनसक्छ हो मैले हिजो एउटा ठ्याक्कै एक्जाम्पल दिएको थिएँ होइन हाम्रो डाइरेक्टरले के गर्छ हाम्रो हिरो हिरोइनले कस्तो काम गरेको छ भन्ने कुरा जज गर्छ होइन मिलेछ भने चाहिँ ल ठिक छ भन्छ न त त्यसलाई के गर्छ डिरेक्सन प्रोभाइड गर्ने काम गर्छ ठ्याक्कै एसेम्बलर डिरेक्टिभको काम पनि त्यही हो क्या त्यो भित्र भएको होइन त्यो भित्र भएको त्यसले चाहिँ के गर्छ कन्ट्रोल दिन्छ क्या कन्ट्रोल दिन्छ कसरी कन्ट्रोल दिन्छ भने यो डिफ्रेन्ट काइन्डको डिरेक्टिभबाट होइन यसले के प्रोभाइड गर्छ कन्ट्रोल प्रोभाइड गरिदिन्छ सो द्याट एसेम्बली ल्याङ्ग्वेजमा चाहिँ के हुन सक्यो एसेम्बलरहरूले चाहिँ के गर्न सक्यो जे पाए त्यही काम गर्नु भयो कि सर्टेन रेस्ट्रिक्सन पनि त्यसलाई प्रोभाइड गरिदिन्छ कन्ट्रोल पनि प्रोभाइड गरिदिन्छ होइन जस्तो मैले सुरुमा टाइटल लेख्नुपर्ने रहेछ के अरे पेज नम्बर लेख्नुपर्ने रहेछ पेज नम्बर हान्दा पेजको लेन्थ र विथ लेख्नुपर्ने रहेछ त्यसपछि टाइटल लेख्नुपर्ने रहेछ अनि हाम्रो बल्ल मोडेल सुरु हुँदो रहेछ मोडेलमा पनि मेरो के हुँदो रहेछ टाइनी स्मल ह्युज होइन कम्प्याक्टहरू हुने रहेछ त्यसपछि मेरो सेगमेन्ट सुरु हुने रहेछ डाटा सेगमेन्ट स्ट्याक सेगमेन्ट होइन स्ट्याक सेगमेन्ट डाटा सेगमेन्ट अनि कोड सेगमेन्ट सुरु हुने रहेछ मैले भेरिएबलहरू सबै डाटा के अरे डाटा सेगमेन्टमा के अरे गर्नुपर्ने रहेछ होइन अनि कोड सेगमेन्टमा चाहिँ मैले एउटा प्रोसिजर बनाउनु पनि मिल्ने रहेछ होइन प्रोसिजर नबनाइकन गर्न पनि मिल्दो रहेछ हो अनि फाइनली त्यो प्रोसिजरभित्र चाहिँ के हुनुपर्छ हामीले डिफ्रेन्ट काइन्डको इन्स्ट्रक्सनहरू दिनुपर्ने रहेछ के लेख्नुपर्ने रहेछ कोडहरू लेख्नुपर्ने रहेछ अनि फाइनली मैले प्रोसिजर बनाएको छ भने त्यो प्रोसिजरलाई पनि इन्ड गर्नु पर्यो अनि फाइनली त्यो कोड सेगमेन्टलाई पनि इन्ड गर्नु पर्यो अनि त्यसलाई रन गरेपछि बल्ल हाम्रो के हुन्छ आउटपुट आउँछ होइन डिरेक्टिभले यही कुरा भनिदिएको छ एसेम्बलको काम त भइरहेछ तर त्यो एसेम्बलरलाई कसले डिरेक्सन प्रोभाइड गरिरहेछ हाम्रो यही डिरेक्टिभले होइन सो द्याट यसले कन्ट्रोल गर्ने काम गरिरहेछ जसरी त्यो डाइरेक्टरले चाहिँ के गर्थ्यो हाम्रो हिरो हिरोइनलाई चाहिँ के अरे कन्ट्रोल गर्थ्यो होइन तिनीहरूको एक्सनहरूलाई के गर्थ्यो कन्ट्रोल गर्थ्यो भने यसले चाहिँ एसेम्बलरको एक्सन्सहरूलाई चाहिँ के गर्छ वेल डिरेक्सन प्रोभाइड गरिदिन्छ है बुझिन्छ है यो डिरेक्टिभ भनेको चाहिँ के हो भने त्यही हो होइन वेल डिरेक्सन प्रोभाइड गर्ने एउटा कन्ट्रोल प्रोभाइड गर्ने होइन यो पनि प्रोग्राम नै हो क्या होइन यो पनि के हो नम्बर अफ स्टेटमेन्ट अझ प्रोग्राम भन्दा नम्बर अफ स्टेटमेन्ट हो होइन यसले चाहिँ के इन्स्योर गर्छ भने के अरे एसेम्बलरहरू चाहिँ यस्तो यस्तो वेमा चाहिँ डिरेक्टिभ यस्तो यस्तो डिरेक्सन चाहिँ फलो गर्नुपर्छ भन्ने कुराको चाहिँ वेल फर्म डिरेक्सन दिन्छ यसले ठिक छ है बुझिन्छ है यो कुराहरू तिमीले स्ट्रक्चर अफ एएलपी आयो भने यही डिरेक्टिभ्सहरूलाई हल्का एक्सप्लेन गरेर अनि मैले हिजो भनेको थिएँ नि होइन यहाँ खाली ठाउँ छ कि छैन ल है एउटा एक्जाम्पल मैले दिन्छु होइन टक्क लगाएर अब यो यस्तो लेखिदिनु कि एउटा ठ्याक्क सबै डिरेक्टिभको बारेमा सबै सोध्यो भने तिमीले सबै डिरेक्टिभलाई कतिवटा भन्छ जेनरली 5-6वटा भन्ला होइन अनि तिमीले एक्जाम्पल के दिनु पऱ्यो जस्तो मैले अब पेज भन्ने डिरेक्टिभ दिएँ होइन पेजमा त के हुन्छ पेज हुन्छ होइन पेज हुन्छ तिमीले टिपी हुन्छ
पेज हुन्छ, पेजमा के हुन्छ पेजको लेन्थ र विड्थ हुन्थ्यो हैन। यो नदिए पनि हुन्छ हैन, यो नदिए पनि हुन्छ, पेजको लेन्थ र विड्थ हुन्थ्यो हैन। ठ्याक्क लगाएर मैले ल 60 र 130 दिएँ है, पेजको लेन्थ र विड्थ हुन्छ। त्यसपछि हाम्रो टाइटल सुरु हुन्छ हैन। टाइटल भनेको TITLE हैन। जेनरली यो क्यापिटल लेटरमा लेखिनु हुन्छ, स्मल लेटरमा लेखिनु हुन्छ हैन। टाइटल भनेको ल के दिउँ भन्दाखेरि टाइटल के दिउँ, जे दिए पनि हुन्छ हैन। टाइटल टु प्रिन्ट ल टु प्रिन्ट अर केही हैन। माथि टाइटल जे दियो फेरि त्यही तल पनि त्यही प्रोग्राम आउनु पर्यो। टु प्रिन्ट ल एक्मी इन्जिनियरिङ कलेज भनेर हिजो गरेको हैन। टु प्रिन्ट हेलो वर्ल्ड, टु प्रिन्ट एक्मी मात्र। ल ठिक छ, यसरी एउटा टाइटल पनि दिनु पर्यो। यो मेरो पेज डिरेक्टिभ भयो, यो मेरो टाइटल डिरेक्टिभ भयो हैन। पेजमा तिम्रो के हुन्छ लेन्थ र विड्थ हुन्छ भने टाइटलमा मेरो के हुन्छ टेक्स्टहरू हुन्छ है। त्यसपछि हाम्रो कुन सुरु हुन्छ ल भन, त्यसपछि के सुरु हुन्छ, यसपछि के सुरु हुन्छ हाम्रो यसपछि कुन सुरु हुन्छ ल मोडल हो मोडल। यसपछि हाम्रो मोडल हुन्छ हैन, मोडल। ठिक छ, अब मोडलको पनि साइज दिन सकिन्छ। हामीले जेनरली अब स्मल युज गरेर हुन्छ। मोडल स्मल दिए पनि भयो, टाइनी दिए पनि भयो, ह्युज दिए पनि भयो। यसको डिफ्रेन्ट काइन्ड्सको साइज हुन्छ हैन। अब कोड सेगमेन्ट र डाटा सेगमेन्टको साइज अनुसार चाहिँ यो साइज डिफाइन गरिरहेको हुन्छ। मोडल स्मल भयो हैन। अब त्यसपछि हाम्रो स्ट्याक सेगमेन्ट, यो बल्ल हाम्रो के भयो एउटा मोडल डेरिभेटिभ भयो क्या हैन। मोडल डेरिभेटिभ भन्दा मोडल डिरेक्टिभ भयो हैन यो। त्यसपछि अब हाम्रो स्ट्याक युज हुन्छ, स्ट्याक हैन, स्ट्याक STAC के स्ट्याक डिरेक्टिभ आयो। ठिक छ, अब स्ट्याकको एउटा साइज दिनु पर्यो, स्ट्याक अपरेसन्स युज भएको छ भन्ने हैन। त्यसपछि अब हाम्रो कुन सुरु हुन्छ डाटा सेगमेन्ट सुरु हुन्छ हैन। डाटा डिरेक्टिभ सुरु हुन्छ, डाटा ठिक छ। यो पनि एउटा के भयो, यो स्ट्याक डिरेक्टिभ भयो, यो डाटा डिरेक्टिभ भयो हैन, डाटा सेगमेन्ट भयो। ठिक छ, अब डाटाभित्र अब मैले ल यो एक्मी प्रिन्ट गर्नु पर्छ भने मैले यहाँ के बनाउँछु एउटा के भेरिएबल बनाउँछु, मेसेज भन्ने एउटा भेरिएबल बनाउँछु हैन। त्यसपछि मैले यसको साइज भनेको डिबी दिन्छु होला, मैले यसको साइज भनेको डिबी दिन्छु होला। ठिक छ, अनि मैले यसमा के गर्नु पर्यो भ्यालु दिनु पर्यो। भ्यालु भनेको मेरो यही एक्मी हो हैन, यही एक्मी हो। ठिक छ, एक्मी ल यस्तो दिए भयो हैन, यो भयो। ठिक छ, अब हाम्रो स्टार्ट भन्ने भनेको के हो कोड सेगमेन्ट हो। डट कोड सेगमेन्ट हैन, डट कोड सेगमेन्ट सुरु हुन्छ हैन। अब कोड सेगमेन्टमा त पहिला के गर्नु पर्यो, यहाँकोलाई के गर्नु पर्यो ल्याउनु पर्यो हैन। त्यो ल्याउनलाई अब हामीले के गर्छ एउटा प्रोसिजर पनि बनाइदिनु ल। मेन भन्ने एउटा प्रोसिजर मैले बनाइदिएँ, मेन प्रोक हैन, मेन प्रोक भनेर मैले एउटा प्रोसिजर बनाइदिएँ ल। ठिक छ, अब यसमा मैले के दिनु पर्यो ठ्याक्कै लाएर मलाई अब एक्मी प्रिन्ट गर्नलाई त माथिको त्यो ल्याउनु पर्यो नि। पहिला त यसलाई गर्नु मुभ AX, @डाटा गर्नु पर्यो हैन। एउटा एक्जाम्पल दिने टक्क लाएर @डाटा। ठिक छ, त्यसपछि अब हाम्रो यो AX लाई मैले कहाँ मुभ गर्नु पर्यो डाटा सेगमेन्टमा मुभ गर्नु पर्यो, डाटा सेगमेन्टमा मैले मुभ गर्नु पर्यो। ठिक छ हो, अब यहाँको एड्रेस चाहिँ के हुनु पर्यो, यहाँ यो ल्याउनु पर्यो हैन। अब तिमीहरूले चाहिँ कहाँ ल्याउनु पर्यो भन्दाखेरि डाटामा ल्याउनु पर्यो, अनि बल्ल तिम्रो के हुन्छ प्रिन्ट हुन्छ हैन। अब यो गरे पनि हुन्छ हैन, मुभ DX। अब DX अफसेटबाट युज गरे पनि हुन्छ, मुभ DX, अफसेट हैन। अफसेट युज हुन्छ, अफसेट हाम्रो अपरेटर हो कि अफसेट भनेको, अघि मैले भर्खर देखाएँ नि अफसेट। अनि के हुनसक्छ अब अफसेट कुन हो, यहाँ यसको बनाएको कुन हो, कताको कहाँको मेसेज अफसेट, अनि एउटा मेसेज लेखिदिने टक्क लाएर मेसेज लेख्यो भने नत्र हाम्रो LEA युज गरे पनि हुन्छ, लोड इफेक्टिभ एड्रेस अफ यो गरे पनि हुन्छ। ठिक छ, अब मुभ गरेपछि मेरो के आयो एउटा मेसेज आयो एक्मीलाई बल्ल अब मैले एक्सेस गर्न पाउँछु, एक्मीको आयो होइन। कहाँ आयो डाटामा। अब यसलाई प्रिन्ट गर्नलाई यो त स्ट्रिङ हो, स्ट्रिङ भएपछि मैले यसलाई के गर्नुपर्छ मुभ AH,9 होइन, मुभ AH,9 गर्ने। ठिक छ, अब यसलाई प्रिन्ट गर्ने भने इन्टरप्ट 21H, इन्टरप्ट 21H चाहिँ के भयो प्रिन्ट भयो, स्ट्रिङ प्रिन्ट भयो। अब मलाई CS लाई पनि कोड सेगमेन्टलाई पनि मैले टर्मिनेट गर्नु पर्यो भने मैले के लेख्छु मुभ AH, 4CH, त्यसपछि इन्ट 21H गर्छु, इन्ट 21H गर्छु। ठिक छ है। अब मैले इन्ट गर्नुपर्ने कोलाई एउटा ENDP एउटा प्रोसिजरलाई इन्ट गर्नुपर्ने, त्यसपछि एउटा मेनलाई इन्ट गर्नु पर्यो हैन, एउटा मेनलाई इन्ट गर्नुपर्ने सकिहाल्छ है हैन। मेनलाई इन्ट गर्नु भनेको त्यही धेरै लेख्नु पर्दैन, END मेन लेखे भयो भने END मेन लेखे भयो। ल यो मेरो एउटा के भयो सबै डिरेक्टिभहरू, तिमीलाई डिरेक्टिभ मात्र सोध्यो भने सबै डिरेक्टिभ होइन, सबै सोध्दैन होइन, एनी 5-6वटा सोध्ला हैन। अनि त्यो लेखेर चाहिँ एउटा यस्तो कम्प्लिट एउटा प्रोग्राम चाहिँ यो भनेको यो डिरेक्टिभ हो, यो भनेको यो डिरेक्टिभ। अझ हामीले यहाँ डुप्लिकेटरहरू युज गरेको छैन हैन, हाम्रो डुप्लिकेटरहरू पनि युज गर्न सक्छ हैन, त्यो गर्न सक्छ, हामीले इक्विभ्यालेन्ट राख्न सक्छ हैन।
डिफ्रेन्ट काइन्डको डिरेक्टिभ्सहरू चाहिँ गरेर यसरी फ्लो चाहिँ देखाइदिने है बुझिन्छ है यो बुझिन्छ सर ओके यो त हिजो गरेकै कुरा हो ल हिजो गरेकै कुरा होइन ल यिनी यही डिरेक्टिभहरू छ होइन एकताल सर र फेरि एकताल रिभाइज गरेर होइन पेज र टाइटल भन्छ हामीले यो पेज र टाइटल भन्ने कुरा चाहिँ दिइराख्नु पर्दैन दिएर हाम्रो होइन तिमीले कमेन्ट जस्तो कुरा नदिए पनि हुँदैन यहाँ पेज र टाइटल भन्ने चाहिँ हामी के गर्न सकिन्छ यसरी पेजको लेन्थ र यो ब्राकेटमा राख्नुपर्छ भन्ने छैन है त्यो कमा दिएर छुट्याएर राख्ने हो त्यसरी डिफल्टमा चाहिँ अब डिफल्ट चाहिँ 50 र 80 हुँदो रहेछ केही पनि नदिए पनि त्यो अलरेडी के हुन्छ 50 र 80 हुन्छ अब टाइटल पछि टेक्स्ट भनेको छ होइन टेक्स्ट भनेछ ठिक छ टेक्स्ट भनेको छ त्यो हामीले गरिहाल्छ सेगमेन्ट भनेको होइन अब मेरो कोड सेगमेन्ट यहाँबाट स्टार्ट भएको छ स्ट्याक सेगमेन्ट यहाँबाट सुरु भएको छ होइन डाटा सेगमेन्ट यहाँबाट सुरु भइरहेको छ भनेर डटले अनि फलोड बाई डाटा फलोड बाई स्ट्याक फलोड बाई कोड हाम्रो के छ सेगमेन्ट छ ठिक छ अब सेगमेन्ट नेम मस्ट बी प्रेजेन्ट मस्ट बी युनिक एन्ड मस्ट फलो एसेम्बली ल्याङ्ग्वेज नेमिङ कन्भेन्सन है नाम पनि त्यही हुनु पऱ्यो स्ट्याक नै हुनु पऱ्यो स्ट्याकको ठाउँमा स्ट्याक नै हुनु पऱ्यो डाटाको ठाउँमा डाटै हुनु पऱ्यो अनि कोडको ठाउँमा कोडै हुनु पऱ्यो है अर्को हाम्रो अर्को सेगमेन्ट हुनसक्छ स्टार्ट सेगमेन्ट पनि हुनसक्छ होइन स्टार्ट सेगमेन्ट भनेको पनि हुनसक्छ अनि एन्ड सेगमेन्ट पनि हुनसक्छ है ठिक छ अनि कहाँ गयो अनि हाम्रो अलाइन पनि भनेको छ अलाइनले चाहिँ हाम्रो यो गर्छ कि हाम्रो इभेन्ट र अडको कुरा ल्याउँछ अलाइनले होइन त्यो पछि भनौँला इभेन्ट र अडको त्यहाँ कन्सेप्ट आयो भने त्यसलाई त्यो बेला भनौँला अलाइनको कुरा चाहिँ त्यो गर्न सक्छ अलाइन पनि एउटा सेगमेन्ट हो क्या होइन ठिक छ अनि प्रोसिजर होइन प्रोसिजर भनेको छ नियर फार होइन प्रोसिजरको नेम एन्ड डिरेक्टिभ भनेको त्यसलाई प्रोसिजरलाई के अरे एन्ड गर्ने मेनलाई एन्ड गर्ने होइन एजिम डिरेक्टिभ भनेको होइन लजिकल एउटा कन्भेन्सनल प्रोभाइड गरिदिने मैले अब चाहिँ सिएस स्ट्याक नेमको ठाउँमा होइन एसएसको ठाउँमा मैले स्ट्याक युज गरिरहेको छ डिएसको ठाउँमा मैले डाटा सेगमेन्ट युज गरिरहेको छ भन्ने कुराको यो पनि अप्सनल हो राखे पनि भयो नराखे पनि भयो होइन प्रोसिजर पनि अप्सनल भयो डिएन डाइरेक्टिभ चाहिँ हामीलाई चाहियो भेरिएबल डिफिनेसनको लागि होइन डाटा डिक्लेरेसनको लागि ठिक छ अर्को भनेको चाहिँ यो चाहिँ इक्विभ्यालेन्ट भयो होइन अनि डुप्लिकेसन यसले चाहिँ कसरी डुप्लिकेट गर्छ होइन अनि मैले केही पनि नदियो भने वार्ड दियो भने चाहिँ यसले के गर्छ एमटी एरे प्रेजेन्ट गरिदिन्छ एमटी एरेको कन्स्ट्रक्सन गर्दा रिजर्भ त हुन्छ तर के हुन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन है अनि अर्को भनेको मोडल मेमोरी मोडल डेफिनेसन मेमोरी मोडलको डट मोडलले हामीले के गर्छ टाइनी हो कि स्मल हो कि मिडियम हो भन्ने कुराको इन्फर्मेसन हामीलाई दिन्छ हो ठिक छ ल है अब यसमा पढ्न बाँकी भनेको तिमीले एउटा एसेम्बलर बाँकी छ अनि एउटा म्याक्रो एन्ड सब म्याक्रो भन्ने एउटा बाँकी छ अनि यो 886 डिफ्रेन्ट काइन्ड्सको हामीले कहाँसम्म पढेको इन्स्ट्रक्सनहरू त्यो पछिको चाहिँ हामी पढ्छौँ जस्तो हामीले यो हेरेको कहाँसम्म हेरेको थिएँ इन्स्ट्रक्सनहरू कहाँसम्म हेरेको स्ट्याकको हेरेको थिएन होला होइन स्ट्याकको हेरेको थिएन अब यहाँ जम्प इफ एबोभको जस्तो अब अगाडिको जम्प भएको त हजुर अघि अब अगाडि जम्प र यो जम्प एउटै हो होइन हुन त सबै एउटै हो तर यहाँ चाहिँ के अलिकति के पनि थपेछ जस्तो हाम्रो जम्प इफ एबोभ भनेको छ यो हामीलाई थाहा छैन होइन जम्प इफ एबोभ एन्ड इक्वल भनेको छ होइन अब यो चाहिँ डिपेन्डिङ अपन क्यारी फ्ल्यागहरूको आधारमा चाहिँ बनाएको जस्तो हामीलाई थाहा छ नि त जम्प अन प्यारिटी अर प्यारिटीको थाहा छ हामीलाई होइन जम्प अन इभेन्ट प्यारिटीको थाहा छ ठिक छ जम्प अन प्लसको थाहा छ जम्प अन नो साइनको थाहा छ होइन नो साइन भनेको हाम्रो अनसाइन र साइन हामीले दुइटैको गर्न लाग्न सक्छ नि त होइन हामीले मल भनेर गर्छ मल भनेको चाहिँ के छ अनसाइनको नम्बरको मल्टिप्लिकेसन हो भने आई मल भनेको के हो साइन नम्बरको मल्टिप्लिकेसन हो डिभिजन डिआइबी भनेको के छ डिभिजनको हो साइन के अरे अनसाइन डिभिजन हो होइन अनि अर्को भनेको चाहिँ आइडिभ भनेको के भयो फेरि साइन मल्टिप्लिकेसन सरी डिभिजन भयो होइन अब यहाँ अर्को कुरा के छ भने उता जस्तो कम्पेयरको लागि छैन अरे जेजी छ क्या जेजी भनेको यदि ग्रेटर आयो भने होइन ग्रेटर आयो भने जम्प गर्ने नट ग्रेटर आयो भने जम्प गर्ने नो ग्रेटर इक्वल आयो भने जम्प गर्ने इक्वल नआयो भने जम्प गर्ने होइन यो कुराहरू फेरि पछि गरौँला अब अनकन्डिसनल जम्प भनेको कल होइन एउटा सब रुटिन यहाँ म्याक्रो र सब रुटिनको बारेमा चाहिँ त्यो एउटा क्लासमा मैले मजाले भन्नुपर्छ जो सब रुटिनको बारेमा मैले तिमीलाई 885 मा त भनेको थिएँ त्यही काम हुन्छ यहाँ पनि होइन अर्को भनेको टाइप कन्भर्जन छ होइन कन्भर्ट सिबिडब्ल्यू चाहिँ बाइटलाई वर्डमा कन्भर्ट गर्ने रहेछ सिडब्ल्यूले चाहिँ डबल वर्डमा कन्भर्ट गर्ने रहेछ होइन स्ट्रिङको अपरेसन्सहरू छ हाम्रो यो कहाँ गयो त्यो आरियानी भन्ने थियो त छैन रहेछ होइन आरइपी त्योहरू छ क्या एकैताल यहाँ छैन रहेछ यहाँ छ होला पखला हाम्रो माइक्रो प्रोसेसर मैले यहाँ यो ल्याब म्यानुअलमा पनि तिमीहरूको यो इन्स्ट्रक्सनहरू त छ है तर यहाँ एउटा दुईवटा मलाई के अरे कहाँ गयो यहाँ पनि इन्स्ट्रक्सनहरू छ है तिमीले यहाँबाट पनि पढ्न सक्छौ होइन इन्स्ट्रक्सनहरू छ यहाँ टाइम डायग्रामहरू छ मैले चाहिँ यहाँ एउटा रङ देखेँ जस्तो लाग्थ्यो तिम्रो त्यो है यहाँ सचाउनु पर्छ यसलाई मैले हल्का सचाएर चाहिँ राखिदिन्छु यहाँ पनि इन्स्ट्रक्सनहरू टन्नै छ है यो हाम्रो 885 को भयो 886 होला
हैन ठिक छ यो पी पुस हैन है यहाँ चाहिँ है यो चाहिँ हैन ठिक छ अब यहाँ हामीले मुभ हैन यहाँ सबै डाटा ट्रान्सफर मुभले गरिदिन्छ अनि हाम्रो एउटा के छ भने यहाँ XL80 भन्ने पनि छ हैन यो जुन यहाँ अब अस्ति पढाउँदाखेरि जुन बाँकी भयो त्यो इन्स्ट्रक्सनको बारेमा म छुट्टै एउटा क्लास लिन्छु हैन जस्तो हामीले इन भन्ने छ आउट भन्ने छ ठ्याक्कै उता 85 मा जस्तो त्यस्तै हो यहाँ पनि हैन अनि हाम्रो यहाँ लिएको त हामीले हेरिहालेको छ लोड इफेक्टिभ एड्रेस हैन अरु हेर्न बाँकी छ है पुश एफ अनि पप एफ हैन यो पुश फ्ल्याग पुश गर्ने फ्ल्याग पप गर्ने हैन एडीडी पढेको छ एडीसी एड विथ क्यारी इन्क्रिमेन्ट पढेको छ अब यहाँ चाहिँ एए भनेको छ एस्की आफ्टर एडिसन भनेको छ यो एडीएर यो मजाले पछि पढाउँछु एउटामा हैन हामीले सबट्र्याक्ट पढ्यो हैन सबट्र्याक्ट गरेको देखेको सबट्र्याक्सन विथ बरो छ हैन अनि डिक्रिमेन्ट गरेको थियो हैन डिक्रिमेन्ट पनि डीसी पनि गरेको थियो है अब यो एनपीजी हैन यो एनईजी हो है सरी यो एनईजी हो नेगेटिभ हो नि त हैन यहाँबाट पी भएछ त्यो टाइपिङ मिस्टेक भयो हैन त्यो गर्दाखेरि चर्च होला यो एनईजी नेगेटिभ गरे नि त हामीले ठ्याक्कै टुल्स कम्प्लिमेन्टमा चेन्ज गरेको थियो अनि कम्प्लिमेन्ट हैन अनि अरु हामीले फेरि पछि पढाउँला हैन मल भनेर गराएको थियो आइमल गरेको थियो डिआइबी आइडी गरेको के लजिकलमा चाहिँ के हुन्छ नट गरेको थियो एन्ड गरेको थियो अर गरेको थियो एक्सर गरेको थियो टेस्ट पनि गरेको थियो हैन टेस्ट र यो एन्डमा के डिफरेन्स छ भनेर मैले भनिरहेको थिएँ हैन विदाउट एफेक्टिङ अपरेन्डलाई केही पनि एफेक्ट नगरिकन चेन्ज हुन्छ भनेको थियो है अब यो सिफ्ट हो अर्थमेटिक सिफ्ट र लजिकल सिफ्ट दुइटै हेरेको थियो हामीले हैन एसएसएल एसएल चाहिँ हाम्रो के अरे के भन्छ अरे हाम्रो यसले चाहिँ लेफ्ट सिफ्ट गरिदिन्छ हैन लेफ्ट सिफ्ट गरिदिन्छ अनि यसले चाहिँ हाम्रो के भन्छ राइट सिफ्ट गरिदिन्छ ठिक छ अब यहाँ एसएसएल एसएल अर्थमेटिक सिफ्ट भयो सरी लेफ्ट भयो यो चाहिँ अर्थमेटिक राइट भयो है ठ्याक्कै अर्थमेटिक सिफ्ट लेफ्ट अर्थमेटिक सिफ्ट र लजिकल सिफ्टमा चाहिँ के डिफरेन्स हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो है अब अर्को रोटेट छ रोटेट पनि के छ अगाडि ठ्याक्कै छ रोटेट विथ क्यारी रोटेट विदाउट क्यारी हैन रोटेट लेफ्ट गर्ने रोटेट राइट गर्ने रोटेट राइट गर्ने विथ क्यारी रोटेट लेफ्ट गर्ने विथ क्यारी हामीलाई पढेको छ हैन यो भनेको क्या मैले स्ट्रिङको इन्स्ट्रक्सनहरू यहाँ छ हैन आरइपी आरइपी यिनीहरू छ यो चाहिँ मजाले पढाउनुपर्छ है अब यो कुराहरू भनेको जम्पको छ हैन कन्डिसनल भयो कन्डिसनल यहाँ छँदैछ त्यसपछि लास्टमा भनेको प्रोसेसरको कन्ट्रोल हैन एसटीसी भनेको एसटी देख्ने बित्तिकै सेट सीएल देख्ने बित्तिकै क्लियर सीएम देख्ने बित्तिकै कम्प्लिमेन्ट एसटी देख्ने बित्तिकै क्लियर सीएल देख्ने बित्तिकै सरी एसटी देख्ने बित्तिकै सेट सीएल देख्ने बित्तिकै क्लियर हुनु पर्यो है अनि फाइनली मैले हिजो पढाएको थिएँ लुप पनि देखाएको थिएँ मैले हैन लुप पनि हाम्रो अलरेडी के अरे अभाइलेबल इन्स्ट्रक्सन हो लुप हैन अर्को भन्छ लुप ई लुप इक्वल हुँदाखेरि लुप अन जिरो हैन जिरो हुँदाखेरि लुप गर्ने नट इक्वल हुँदा लुप गर्ने नट जिरो हुँदा लुप गर्ने भन्ने कुरा छ इन्टरप्टको हामीले हेरिहालेछ हैन इन्टरप्ट हामीले जिरो दियो भने चाहिँ हाम्रो के हुन्छ इन्टरप्ट ओभरफ्लो फ्ल्याग हुन्छ त्यसो हामी इन्टरप्ट 21S दिएको छ हैन यिनीहरू दिएको छ टाइम डायग्रामहरु यहाँ भइ नै हाल्छ हैन यिनीहरू गर्न सक्छ है ठीक छ तिमीहरू आफै पनि प्र्याक्टिस गर्नु पर्यो कि अब यो 885 86 यस्तो विधि लेन्दी छैन यस्तो विधि लेन्दी छ अब यो जब 10वटा 12वटा ल्याबमा गएर चाहिँ पोसिबल पनि छैन हैन किनकि तिमीले सी प्रोग्राम नै एउटा नै पुरै पढ्न एउटा नै एउटा सेमेस्टर लाएर पढेको छ हैन यहाँ 885 को पनि सबै पढ्नु परिरहेछ हैन यत्रो धेरै पढ्नु परिरहेछ 86 पनि सबै एकै ठाउँमा पढ्नु परिरहेछ त्यो अलिकति लेन्दी पनि हुन सक्छ हैन अलिकति लेन्दी पनि हुन सक्छ यो खास गरी 885 पढेपछि 886 मा चाहिँ एकदम धेरै हेल्पफुल हुन्छ नि 885 को इन्स्ट्रक्सनहरु धेरै जसो कमन हुन्छ हैन 885 86 को धेरै जसो कमन छ हैन जस्तो हाम्रो एडिसनको कमन छ सबट्र्याक्सनको कमन छ उता मल्टिप्लिकेसनहरु थिएन यता मल्टिप्लिकेसनहरु फ्यासिलिटी दिएको छ त्यही भएर 886 चाहिँ अलिकति हामीलाई इजी हुन्छ सल्भ के अरे यो युज गर्नलाई चाहिँ हैन हाम्रो इन्स्ट्रक्सनहरु एकदम कम्प्लिकेटेड छैन कि उता जस्तो धेरै याद गरेर राख्नु पर्ने छैन यता अलिकति सिम्प्लिफाइड छ नि हैन हिजो 886 गर्दा हिजो सजिलो लाग्यो कि गाह्रो लाग्यो मलाई ह हिजो के लाग्यो मलाई ठिकै 886 गर्दाखेरि ठिकै छ कोही बोल्दैन नि त यार बोलिरहेको सर ठिकै लाग्यो हेलो ठिकै छ सुजेनलाई कस्तो लाग्यो हिजो 86 ठिकै हो 885 भन्दा अलिकति गाह्रो रहेछ त्यो उताको त्यो गाह्रो भने त्यो उयोहरू सम्झिनु पर्यो याद गर्न चाहिँ अनि अमितालाई कस्तो लाग्यो 886 स्टार्ट गर्यो हैन अलि गाह्रो छ सर अलि गाह्रो छ है अब गाह्रो भनेर भयो गाह्रो भनेर भएर बस्नु परेन हैन अब आफू पनि प्र्याक्टिस गर्नु पर्यो भिडियो म हालिदिन्छु हिजोको हैन सबै चाहिँ आफै पनि प्र्याक्टिस गर्नु पर्यो क्या है अब टिचरमा मात्र ओरिएन्टेड भएर चाहिँ हुँदैन क्या टिचरले त अब सेलेक्टिभ पढाइदिन्छ क्या हैन टिचरको काम भनेको सबै प्रोग्राम पढाउनु उसले हैन सेलेक्टिभ पढाइन्छ अब टिचरले जे पढाए त्यही आयो भने त लक्की हुन्छ हैन जे पढाए त्यही आयो भने लक्की हुन्छ हैन तर टिचरले पढाएको आएन भने त अब आफू पनि गर्न नसकिने भने त अलिकति अनलकी फिल हुन्छ है
त्यो जे पढेछ त्यही आउँदै आउँदैन, आउन सक्छ नआउन। अरू त माइक्रो प्रोसेसरमा अरू सबै फिक्स हो क्या, अरू क्वेसनहरू यही आउँछ भन्ने कुरा ग्यारेन्टी गर्न सकिन्छ। तर प्रोग्राम चाहिँ अलिकति ग्यारेन्टी नहुन सक्छ होइन। अब म प्रोग्रामिङ जाँचमा प्रोग्रामिङ गर्दिनँ भनेर जान्छौ भने अब प्रोग्राम नगरे पनि पास त हुन्छौ होइन। धेरै प्रोग्राम आयो, 3टा प्रोग्राम आउला, 3टामा अब 7 या 21 भन्यो भने 21 मार्क्स भयो भने चाहिँ 60 मार्क्स छ तिमीहरूको, अरूबाट ल्याउनु पर्यो भने है। पास त हुन्छ, प्रोग्राम नगरे पनि पास हुने भन्ने छैन। तर अलिकति राम्रो ग्रेड ल्याउनलाई चाहिँ तिमीहरूले के गर्नु पर्यो, प्रोग्राम चाहिँ गर्नै भयो है। ठिक छ। 80-85 अब गाह्रो छ भनेर चाहिँ बस्न भएन, आफूले पनि प्र्याक्टिस गर्नु पर्यो है। तिमीहरूको यो सेम त्यस्तै छ है। अरू सब्जेक्ट भन्दा माइक्रो प्रोसेसरकै गाह्रो लागिरहेको छ कि नै। म एकैछिन रेकर्डिङ चाहिँ अफ गरेँ ल, अहिले एकछिन गफ गर्नु पर्छ।